अभिनेत्री प्रियंका कार्की को ललितपुर भैंसीपाटी स्थित घर में चोरी भएको छ। प्रहरी का अनुसार लक्ष्मी पूजा को दिन में राति 9 बजे उक्त चोरी को घटना भएको हो। ललितपुर प्रहरी प्रवक्ता सुधीर राज शाहीले दिएको जानकारी अनुसार 30,000 रुपया नगद र करीब 5 तोला सुन चोरी भएको छ। उक्त नगद र सुन लक्ष्मी पूजा गर्न निकालिएको जनाइएको छ। अभिनेत्री कार्कीको परिवार डिनरको लागि बाहिर गएको मौका छोपेर चोर टोयलेटको झ्याल धुँदै घरभित्र छिरेको हुन सक्ने प्रवक्ता शाहीले जानकारी दिए। घटनाबारे अनुसन्धान गरिरहेका छौँ, चोरीमा संलग्नको खोजी भइरहेको छ। उनले भने